अबको प्रस्तुति कविता को रहेको छ। आफ्ना कविता वाचन का लागि कक्षा 9 मा अध्ययनरत छात्रा अञ्जलि नेउपानेलाई हामी यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छौ। म कक्षा 9 मा अध्ययनरत छात्रा अञ्जलि नेउपाने हजुरहरुमा आज एउटा कविता लिएर प्रस्तुत भएकी छु। मेरो कविता को शीर्षक रहेको छ ढुकुमुकु कसको हात जवाफ फर्काइदेऊ। आमा मलाई ची मुसी ची खेल्न सिकाइदिनु, मलाई ची मुसी ची खेल्न सिकाइदिनु, आसपास खेल्छु नि आज गन्न सिकाइदिनु। अम्मल जम्मल खैरेपात भन्या के हो बाबा, अम्मल जम्मल खैरेपात भन्या के हो बाबा, ढुकुमुकु कसको हात जवाफ फर्काइदिनु, ढुकुमुकु कसको हात जवाफ फर्काइदिनु। तर हाँ अब कुनै दारी मम्मीले यी प्रश्नहरूको उत्तर दिन पर्दैन, कुनै सवालहरूको जवाफ दिनु पर्दैन, न सुत्नु अघि एकादेशको परीको कथा सुनाउन पर्छ, न लोरी गाउन पर्छ, न कुनै बाबाले घुगुत्ती बासुत्ती गराउन पर्छ, किनकि यी सबै झन्झटहरूको साटो हात हातमा मोबाइल थमाइदिनु भएको छ। अब खेल्नलाई आँगन चाहिएन, मैदान चाहिएन, खेत बारी चाहिएन। क्या अचम्म युद्ध लड्न हतियार चाहिएन, फुटबल खेल्न मैदान चाहिएन, बाघ चाल बुद्धि चाल भाले जुदाई टोपी लुकाई खै कता हराए। अब त घरको एक कुनामा बोइलर कुखुरा झैँ बसिन्छ, संसारमै नभएका ठुला हतियारहरू बोकिन्छ, बमहरू पड्काइन्छ, दुश्मनलाई घेरा हालिन्छ, कब्जा गरिन्छ, ध्वस्त पारिन्छ, अनि विजय उत्सव मनाइन्छ। वाउ, न भोक लाग्छ न प्यास, न चिन्नु छ आफन्त नाता गोता, न सिक्नु छ संस्कार परम्परा, ढुक्क छ मलाई अनि मेरा ड्याडी मम्मीहरूलाई, किनकि अब म आँगनमा उफ्रदै नाच्दै हल्ला गर्दै खेल्ने छुइनँ, म माटो छुने छुइनँ, घरबाट त झन् निस्कने छैन, म मेरा ड्याडी मम्मीलाई दुःखै दिने छैन, न मम्मीले मलाई बेलुका एकादेशको कथा सुनाउनु पर्यो, न ड्याडीले कहिले घुगुत्ती बासुत्ती गराउनु पर्यो। ढुक्क छ हामी छोराछोरीले ड्याडी मम्मीलाई अब कहिले जिज्ञासा राख्ने छैन, फेरि कहिल्यै भन्ने छैन। आमा मलाई ची मुसी ची खेल्न सिकाइदिनु, आमा मलाई ची मुसी ची खेल्न सिकाइदिनु, आसपास खेल्छु नि आज गन्न सिकाइदिनु। अम्मल जम्मल खैरेपात भन्या के हो बाबा, ढुकुमुकु कसको हात जवाफ फर्काइदिनु, ढुकुमुकु कसको हात जवाफ फर्काइदिनु। धन्यवाद।